सबैजनालाई। आज हामी फेरि पनि एउटा विषयमा कुरा गर्नेछौँ कि कुन समयमा मानिसले ईश्वरको सेवा गर्नुपर्छ वा धार्मिकताको खोजी गर्नुपर्छ, ईश्वरको सम्झना गर्नुपर्छ। धेरैचोटि मानिसले गर्ने गर्दछन् कि धर्मकर्म गर्ने समय भनेको चाहिँ वृद्ध अवस्था हो। अहिले युवा अवस्था भनेको चाहिँ कमाउने, खाने अनि मोज मजा गर्ने समय हो। धेरैजनाको विचार यस्तै प्रकारको हुन्छ। अनि कतिजनाले चाहिँ भन्छन् कि मैले किन अहिले प्रार्थना गर्नु पर्यो वा ईश्वरको खोजी गर्नु पर्यो, सेवा गर्नु पर्यो, अध्यात्मतर्फ लागिरहनु पर्यो। अहिले मेरो निम्ति सबै कुरा समय राम्रो छ, सबै मेरो निम्ति असल नै भइरहेको छ, सबै कुरा राम्रै छ, कुनै दुःखै परेको छैन भन्ने मानिसहरूले विचार गर्दछन्। अनि कुनै अध्यात्मतर्फ लाग्ने वा ईश्वरको खोजी गर्ने, धार्मिक भयो भनेदेखि वा समर्पित भएर जीवन बितायो भनेदेखि मानिसहरूले सोच्छन् पक्कै पनि यो मान्छेलाई कुनै दुःख आइपर्यो, कुनै ठुलो आपत आइपर्यो। यस कारणले गर्दाखेरि यो मान्छेले चाहिँ ईश्वरको सेवा गर्दैछ, ईश्वरको खोजी गर्दैछ। यस कारणले गर्दाखेरि मानिसहरूको विचार चाहिँ सामान्यतया दुई किसिमले मानिसले विचार गर्दछन्। एउटा चाहिँ दुःखको समय आयो भनेदेखि चाहिँ एकदमै ठुलो समस्या आयो भनेदेखि जीवनमा मानिसहरू हार खाए, जीवनमा मानिसहरू निराश भए वा ठुलै किसिमको एउटा पीडा वा समस्या जीवनमा आयो भनेदेखि मानिसले ईश्वरको खोजी गर्छ, ईश्वरको खोजी गर्नुपर्छ भन्ने विचार छ। अर्कोतर्फ चाहिँ अब यो ईश्वरको खोजी गर्ने समय भनेको यो आध्यात्म वा धार्मिक कुराहरू, धार्मिकताका कुराहरू सिक्ने समय भनेको चाहिँ वृद्ध अवस्था हो है। वृद्ध अवस्था भएपछि चाहिँ हामीले धर्म कर्म गर्नुपर्छ भन्ने मानिसहरूको यसरी दुई किसिमका विचार हामी देख्न सक्दछौँ। तर आज हामी कुरा गर्नेछौँ कुन समय चाहिँ सबैभन्दा उत्तम समय हो त। त्यसो भए परमेश्वरले यो विषयमा के भन्नुहुन्छ अनि शास्त्रले यो विषयमा के भन्दछ त। हामीले कुन समयमा ईश्वरको सम्झना गर्नु अनि धार्मिकताको विषयमा सिक्नु अनि उत्तम हुन्छ। धर्मशास्त्रका सबैभन्दा बुद्धिमान मानिस सोलोमनले उपदेशक भन्ने एउटा पुस्तक लेखेका छन् अनि उनले यो विषयमा लेखेका छन्। हामीलाई थाहा छ सोलोमन सबैभन्दा बुद्धिमान पनि थिए। अनि मलाई लाग्छ कि मैले सोलोमनको पत्रलाई पढ्दाखेरि उनको जीवनलाई राजाहरूको पुस्तकमा हेर्दाखेरि उनले जति धन सम्पत्ति आर्जन गरे, सुख सुविधा, भौतिक सुविधा प्राप्त गरे, सायद संसारका कुनै मानिसले त्यति प्राप्त गरेको छैन होला अहिलेसम्म। तर जीवनका सबै कुराहरू भोग गर्ने, जीवनको विषयमा सबै कुराहरू अनुभव गर्ने सोलोमनले लेखेका छन् कि कुन समयमा चाहिँ हामीले परमेश्वरको सम्झना गर्नुपर्छ, हामीले धार्मिकताको खोजी गर्नुपर्छ। यहाँ म आज उपदेशक भन्ने पुस्तकको 12 अध्यायबाट यो पुरै अध्यायलाई, पुरै पदहरूलाई अलि छोटो छोटो रूपमा व्याख्या गरेर आजको बिहानीको समयमा हामी केही कुराहरू सिक्ने प्रयास गर्नेछौँ। यहाँनिर उपदेशकको पुस्तक 12 अध्यायको 1 पदमा, पहिलो पदमा यसरी लेखिएको छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। दुःखको समयमा हामीले ईश्वरको खोजी त गरौँला, तर त्यो अवस्थामा पनि हाम्रो मन चाहिँ दुःखमा नै केन्द्रित हुन्छ। हामी ईश्वरले चाहनुभएका कुराहरूलाई खोजी गर्ने भन्दा पनि हामी ती अवस्थाहरूमा चाहिँ आफ्नै दुःख, आफ्नै समस्या, आफैमा केन्द्रित हुनेछौँ। यस कारणले गर्दाखेरि वृद्ध अवस्थामा पनि हाम्रा मनहरू चाहिँ सिक्नतर्फ तेजिलो हुँदैन। वृद्ध अवस्थामा हामीले चाहेर पनि सिक्नुपर्ने कुराहरू सिक्न सक्दैनौँ। यस कारणले गर्दा सोलोमनले दुईटै यो हाम्रो जुन सिद्धान्त, फिलोसफी हामीले
विचार गर्ने कुराहरूलाई यहाँनिर ठिक होइन। योभन्दा अगाडि नै दुःख पर्नुभन्दा अगाडि नै समस्या ठुलो आपद आइलाग्नुभन्दा अगाडि नै ईश्वरको सम्झना गर। अनि वृद्ध अवस्था आउनुभन्दा अगाडि नै जुन बेला तिमीले भन्नेछौ कि मेरो मन लाग्दैन, त्यो समयभन्दा अगाडि नै आफ्नो युवा अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर। युवा अवस्था भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण भाग पनि हो। अनि यो अवस्था भनेको केही गर्न सक्ने, छिटै सिक्न सक्ने समय पनि हो। यस कारणले गर्दाखेरि बल छँदा, त्यो जब तिम्रो बुद्धि तेजिलो छ, जब तिम्रो ज्ञान तेजिलो छ, जब तिमी सिक्नको निम्ति तयार छौ, ती अवस्थामा नै परमप्रभुको सम्झना गर। परमेश्वरको भय मान्नको निम्ति तयार हो। भय के हो भन्ने कुरा सिक। परमेश्वरको इच्छा के हो भन्ने कुरा सिक्नको निम्ति तयार हो। धेरैजनाको विचार के छ भन्दाखेरि हामीले यदि युवा अवस्थामा नै धर्म कर्म वा परमेश्वरको खोजीतर्फ हामीले लाग्यौँ भनेदेखि, शास्त्रका कुराहरू सिक्यौँ भनेदेखि सायद हामीले धन आर्जन गर्न सक्दैनौँ कि, वा जीवनमा पाउनुपर्ने आनन्दलाई हामीले गुमाउनेछौँ कि भन्ने कतिजनालाई लाग्दछ। तर वास्तवमा हामीले राम्रोसँग बुझ्ने हो भनेदेखि, जब हामीले ईश्वरको सम्झना गर्छौँ, उहाँको इच्छालाई बुझ्छौँ, हाम्रो जीवनलाई धार्मिकता र ठिक कुराहरूले भर्दछौँ भनेदेखि जीवन हाम्रो निम्ति अझ सुन्दर बन्न थाल्दछ। हामीले भौतिक कुराहरू पनि अझै बेसी आर्जन गर्नको निम्ति हामी सक्षम हुनेछौँ। किनकि ईश्वरको वचनमा नै यसरी लेखिएको छ, जुन व्यवहारिक पनि छ, उहाँको राज्य र उहाँको धार्मिकता पहिला खोजी गर, सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। ईश्वरको खोजी गर्नु भन्नेको अर्थ चाहिँ हामीले सबै कुराहरू छोडेर, काम दाम सबै परिवार छोडेर चाहिँ केवल एउटा सन्यासी जस्तै गएर, यहाँनिर भन्नु खोजेको सन्यासी जस्तै गएर जीवन बिताउनु होइन, तर हाम्रा जीवनका हरेक कामहरूमा परमेश्वरको इच्छा के छ, ठिक र न्यायसङ्गत विचारहरू के हुन् भन्ने कुरालाई जानेर हामीले जीवनयापन गर्नु हो। परमेश्वरको भय मान्नु अनि उहाँको सम्झना गर्नु भनेको हामीले पारिवारिक जीवन जिउँदाखेरि परमप्रभुमा धन्यवादी भएर पारिवारिक जीवनमा परमेश्वरको इच्छा के हो यो कुरा जानेर जीवन बिताउनु हो। हामीले कुनै व्यवसाय गर्दाखेरि कसरी परमप्रभुले काम गरेको चाहनुहुन्छ त्यो कुरा बुझेर काम गर्नु हो। हाम्रा जीवनका हरेक पक्षहरूमा परमेश्वरको इच्छालाई खोज्नु हो। जीवनलाई बनाउने को हुनुहुन्छ, हामीले विचार गरौँ। यो संसारलाई बनाउने को हुनुहुन्छ, परिवारलाई बनाउने को हुनुहुन्छ, विवाहलाई पहिलोचोटि रचना गर्नुहुने को हुनुहुन्छ, यी संसारका सबै थोकहरूलाई बनाउने को हुनुहुन्छ। धर्मशास्त्रले भन्दछ कि, अनि यो कुरा परमेश्वर आफैले भन्नुभएको छ कि मैले नै यी सबै कुराहरू बनाएको छु। कसले अयुबसँग तर्क गर्दाखेरि अयुबले परमेश्वरको तर्क गर्न चाहे, परमेश्वरले जवाफ त्यहाँनिर दिनुभएको थियो कि कसले पृथ्वीलाई हावामा झुन्ड्याउनु भएको छ, कसले पृथ्वीका सबै जीव जन्तुहरूलाई बनायो, कसले तिनीहरूको फिक्री गर्दछ, कसले तिनीहरूलाई चाहिने कुराहरू जुटाउनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले जान्नुपर्ने कुरा चाहिँ, जब हामी ईश्वरको सम्झना गर्छौँ, ईश्वरको हृदयलाई, मनलाई अनि आज्ञालाई बुझ्छौँ भनेदेखि हामीले हाम्रो जीवनलाई पनि अझै असल तरिकाले बुझ्न सकेका हुन्छौँ। जीवन चाहिँ अझ सुन्दर तरिकाले बिताउनको निम्ति हामीले सिकेका हुन्छौँ। पक्कै पनि जस्तो कुनै कुरा चलाउने भन्दा पनि बनाउनु हुनेलाई त्यसको विषयमा धेरै ज्ञान हुन्छ। हामी जीवन बिताइरहेका छौँ, तर जीवनलाई बनाउनु हुने चाहिँ वास्तवमा परमप्रभु परमेश्वर हुनुहुन्छ। मोबाइल चलाउने भन्दा पनि मोबाइललाई बनाउने व्यक्तिसँग बेसी ज्ञान हुन्छ, किनकि बनाउनेले त्यसको धेरै अध्ययन गरेको हुन्छ। बनाउनेले सबै कुराहरू नै मिलाएर राखेको हुन्छ। बनाउनेले पहिले बनाउँदाखेरि नै उद्देश्य राखेको हुन्छ। यस कारणले गर्दाखेरि पहिलो तर्क जुन हामी गर्छौँ कि जब हामी ईश्वरको खोजी गर्छौँ तब हामी सायद सम्पत्ति आर्जन गर्न सक्दैनौँ होला, वा जीवनको आनन्दलाई हामी गुमाउनेछौँ होला भन्ने हाम्रो
यो तर्क चाहिँ वास्तवमा बेठिक छन् अनि यो कुरालाई धर्मशास्त्रमा हामी प्रष्ट रूपमा देख्न सक्दछौँ। सोलोमनले परमेश्वरको खोजी गरे, तिनले बुद्धि प्राप्त गरे, तिनले ज्ञान प्राप्त गरे, तिनले समझ शक्ति प्राप्त गर्ने, तिनले धन प्राप्त गरे, तिनले ऐसो आराम प्राप्त गरे। अयुब धर्मी मानिस थिए, परमेश्वरको खोजी गर्ने मानिस थिए, तिनको पनि प्रशस्तै धन सम्पत्ति हामी भएको देख्न सक्दछौँ। अनि दाउदले पनि भनेका छन् कि म जवान थिएँ, म अहिले वृद्ध भइसकेको छु, तर परमेश्वरको सेवा गर्ने धार्मिक व्यक्तिका छोराछोरीले मागेर खानु परेको अहिलेसम्म मैले देखेको छैन। त्यसको अर्थ चाहिँ जब हामी परमप्रभुको सेवा गर्दछौँ हामी अभावमा रहँदैनौँ, तर हामी प्रशस्तमा रहन्छौँ। जब हामी परमप्रभुको सेवा गर्छौँ हाम्रो जीवन जटिल बन्दैन, हाम्रो जीवन सरल बन्दछ। जब हामी परमप्रभुको खोजी गर्दछौँ हाम्रो निम्ति जीवन चाहिँ कठिनाइको हुँदैन, जीवन चाहिँ असल र सुन्दर बन्नेछ। यस कारणले गर्दाखेरि सोलोमनले भन्दछ कि ठिक समयमा नै तिमीले जब सिक्नको निम्ति तिमी तयार छौ, ती बेलामा नै परमप्रभुको खोजी गर, सृष्टिकर्ताको सम्झना गर, उहाँको भय मान्न सिक, उहाँको आज्ञा पालन गर्न सिक। म दुई पददेखि केही कुराहरू यहाँनिर साङ्केतिक यो के भन्छ यो भाषामा लेखे जस्तै यहाँनिर तुलना गरेका केही कुराहरू छ। म 2 पददेखि पढ्न चाहन्छु। 2 पदमा यसरी भनेको छ, सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै चन्द्रमा र ताराहरू धमिला हुन भनेर भनेको छ। अनि यसले चाहिँ सूर्य र दिनको उज्यालो अनि चन्द्रमा अनि ताराहरूको उज्यालोसँग कुरा गरिएको छ। अनि यो चाहिँ जब हाम्रो जीवन ढल्किँदै जान्छ, जब उमेर बितेर जान्छ अनि जीवनका कामहरूमा जीवनमा चाहिँ आनन्द हराउन थाल्दछ। यहाँ सोलोमनले भन्न खोजेको चाहिँ जीवनमा जीवनको आनन्द हराउनुभन्दा अगाडि नै परमप्रभुको सम्झना गर, उहाँको भय मान्न सिक। दोस्रो कुरा भनेको छ बादलहरू वर्षापछि फर्किन अघि नै। अनि यो भनेको चाहिँ यो अलिकति घुमाउरो पाराले भनेको छ, अनि यसको अर्थ हामी अलिकति बुझ्न कोसिस गऱ्यो भने गाह्रो छैन। बादलहरू वर्षापछि फर्कन अघि नै भनेको चाहिँ यो जस्तो बादल लाग्यो भनेदेखि के हुन्छ भन्दाखेरि अलिकति अँध्यारो हुन्छ है, अन्धकारले छाउँछ। अनि यो वर्षा परिसकेपछि, वर्षा परेपछि बादल नै पानीको रूपमा पर्दछ अनि बादल हराउँदछ, आकाश सफा हुन्छ। यस कारणले गर्दाखेरि जब जीवनको सुरु हुन्छ तब यो नानी अवस्थामा धेरै कुराहरू थाहा हुँदैन अनि उनीहरूले प्रश्न गर्छन् है यो के हो, यो के हो, यो किन गरियो। उनीहरूको समझ शक्ति चाहिँ वृद्धि हुने क्रममा हुन्छ। अनि मानिस यस्तो एउटा अवस्थामा आइपुग्छ उसलाई धेरै कुराहरूको ज्ञान हुन्छ, यो किन बनियो, यो के कारण के हो। अनि एउटा फेरि समय आउँछ जब उमेर ढल्कँदै जान्छ, जब हामी वृद्ध अवस्था वा पाको उमेरमा जान्छौँ भनेदेखि फेरि पनि हामी नानी जस्तै भएर जान्छौँ है। बादल फर्किनु भनेको त्यही नै हो। अनि यहाँनिर भनेको छ कि बादलहरू वर्षापछि फर्किन अघि नै भनेको चाहिँ बादल आउँछ अनि बादल वर्षापछि हरायो, फेरि बादल आउनु भनेको चाहिँ फेरि जीवनमा हामीलाई हाम्रो समझ शक्ति चाहिँ एक किसिमले बोधो भएर जानु समयभन्दा अगाडि नै परमप्रभुको सम्झना गर भनेर भन्न खोजेको एउटा भनाइ पनि छ कि मानिस दुईचोटि चाहिँ बच्चा जस्तै हुन्छ। एउटा भनेको बच्चाकै उमेरमा हो, अर्को भनेको वृद्ध अवस्थामा। वृद्ध अवस्थामा पनि हाम्रा समझ शक्तिहरू कम भएर जान्छ है। मानिसलाई थाहा हुँदैन के गर्ने के नगर्ने भन्ने कुरा। वृद्ध अवस्थामा चाहिँ मान्छेको समझ शक्ति कमजोर भएर जान्छ, मानिसको सुझबुझ कमजोर भएर जान्छ। उमेर ढल्कँदै जाँदाखेरि त्योभन्दा अगाडि नै परमप्रभुको सम्झना गर वा ईश्वरको सेवा गर्न सिक। 3 पदमा भनेको छ जब घरको हेरचाह गर्नेहरू कामदछन्। अनि यो भनेको चाहिँ जब हाम्रा हातहरू है, जो हातले चाहिँ घरको सुरक्षा गर्छौँ, घरमा सबै कुराहरू मिलाउँछौँ, पाखुरा चुहेर काम गर्छौँ, हातहरू कमजोर हुनुभन्दा अगाडि नै जब घरको हेरचाह गर्नेहरू कामदछन् र बलिया मानिसहरू झुक्छन् भनेको चाहिँ यो खुट्टा कमजोर भयो भने हामी झुक्छौँ है। खुट्टा बलियो छ भनेदेखि हामी ठाडो रूपमा खडा हुन सक्छौँ। यहाँनिर सोलोमनले भनेको चाहिँ तिम्रो हातहरू कमजोर हुनुभन्दा अगाडि नै अनि तिम्रो खुट्टा कमजोर हुनुभन्दा अगाडि नै ईश्वरको सम्झना गर, उहाँको भय मान्न सिक। अनि 2 पदमा अर्को भागमा लेखिएको छ ताराहरू धमिला हुन। यो 3 पदमा छौँ। अनि यो 3 पदमा अर्को लेखिएको छ अर्को भागमा जब जातो पिट्ने स्त्रीहरू कम भएकोले आफ्नो काम
बन्द गर्छन्। अनि यो जादु पिर्ने स्त्री भनेको यो दाँत हो है, दाँतलाई बुझाउन खोजेको। जब तिम्रो दाँतहरू झरेर जान्छ, पक्कै पनि जादु पिर्ने स्त्रीहरू कम भएकोले भनेको मतलब एउटा उमेर ढल्किँदै गएपछि यो दाँत पनि झर्न थाल्दछ। अनि एउटा झर्छ, अर्को झर्दछ। अनि यो बङ्गारहरू झर्न थालिसकेपछि चाहिँ यो हामीले चपाउन सक्दैनौँ है। त्यो कारणले गर्दाखेरि उमेर ढल्किसकेपछि हामी प्रत्येकजना त्यति त्यो उमेरमा जानुपर्दछ। हामीले साह्रो चिजहरू खान सक्दैनौँ। अनि यो झोल कुराहरू मात्र खाने हुन्छ, अनि चपाउने कुराहरू हुँदैन है, झर्दै झर्दै जान्छ। यहाँनिर जादु पिर्ने स्त्रीले चाहिँ यहाँनिर दाँतहरूको विषयमा बुझाउन खोजेको। र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्, झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्। है, यो उमेर ढल्किँदै जान सकेपछि चाहिँ शरीरका विभिन्न अङ्गहरू कमजोर भएर जान्छन्। अनि यो अर्को पार्टमा लेखेको चाहिँ दृष्टि है, दृष्टि पनि कमजोर भएर जान्छ, आँखाको देख्ने क्षमता पनि कम भएर जान्छ। तीभन्दा अगाडि नै ईश्वरको सम्झना गर। 4 पद, जब गल्लीमा जाने ढोकाहरू बन्द हुन्छन्, त्यो भनेको अर्थ चाहिँ मानिसहरूसँगको घुलमिल गर्ने कुराहरू, बाहिर समाजमा घुलमिल गर्ने कुराहरू कम हुन्छन्। किन भन्दाखेरि एक त हाम्रो मनको हामीलाई अरूसँग भेट्नु मन पर्दैन जब हामी उमेर ढल्केको हुन्छ, र अरूले पनि हामीलाई हाम्रो कुराहरू त्यति सुन्नको निम्ति इच्छा गर्दैनन्। भनेको अर्थ चाहिँ उमेर ढल्किसकेको मान्छेहरूको अरूसँगको सम्बन्धहरू, समाजसँगको सम्बन्ध, घुलमिल गर्ने कुराहरू कम हुन्छ। र जातोको आवाज कम हुँदै जान्छ भनेको अर्थ चाहिँ कानको सुन्ने क्षमताको पनि कम भएर जानुभन्दा अगाडि नै परमप्रभुको सम्झना गर। जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् र तिनीहरूका सबै गीत मधुरा हुन्छन्। एउटा अर्को समस्या हुने भनेको चाहिँ यो शरीरमा देखा पर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि उमेर ढल्किँदै जानिसकेपछि मानिसलाई निन्द्रा कम लाग्छ। यहाँ सोलोमनले यही भनेको छ, चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन्। मानिसहरू बिहान चाँडै उठ्छन् किनकि निन्द्रा नलाग्ने हुँदछ, र तिनीहरूका सबै गीत मधुरा हुन्छन्। कानको सुन्ने क्षमता पनि कम भएको हुन्छ। 5 पद, जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डराएर डरले भरिएका हुन्छन् है। उमेर अब जवान मान्छेलाई एक तल्लाबाट हाम फाल्नु पनि गाह्रो कुरा नहोला, तर जब हाम्रो उमेर ढल्किरहेको हुन्छ हामीलाई 3 फिटबाट तल झर्नको निम्ति पनि गाह्रो हुन्छ। अनि कुनै ठाउँमा जाँदाखेरि चाहिँ डरले भेरी आत्तिने हुन्छ किनकि मनको क्षमता पनि कमजोर भएर जान्छ। त्योभन्दा अगाडि नै ईश्वरको सम्झना गर। अनि अर्को पाठमा भनेको छ, जब हाडे बडामको बोट सेतै फुलेर फक्रन्छ, भनेको यो टाउको कपालहरू फुलेर आउँदछ, त्योभन्दा अगाडि नै ईश्वरको सम्झना गर। फट्याङ्ग्रो पेटले घस्रदै जान्छ भनेको चाहिँ हामी हिँड्नको निम्ति एकदम सुस्त हिँडाइ भनेर भन्न खोजेको है। एकदम बिस्तारै हिँड्नै हुन्छ। जस्तो उमेर ढल्किसकेपछि वृद्ध अवस्थामा चाहिँ हामी हाम्रो हिँडाइ एकदमै तेजिलो हुँदैन। यो अवस्थामा हामी कुदेर पनि जान सक्छौँ, दौडिन पनि सक्छौँ भनेदेखि पछि चाहिँ हिँडाइ पनि एकदमै बिस्तारै भएर जान्छ। अब हामीलाई परसम्म जानको निम्ति 100 मिटरसम्म हिँड्नको निम्ति पनि हामीलाई 20 मिनट लाग्न सक्दछ किनकि एकदम लट्ठीले टेक्दै बिस्तारै हिँड्नुपर्ने हुन्छ। फट्याङ्ग्रो पेटले घस्रिँदै हिँड्छ भनेको जब जीवनमा हिँड्न सक्ने क्षमता वा हिँडाइ पनि ढिलो हुन्छ, जब हामी कुप्रेर सहाराले हिँड्नुपर्ने हुन्छ र मनको कामना उत्तेजित रहँदैन भनेको चाहिँ अर्थ एउटा उमेर ढल्काउँदै जाँदाखेरि चाहिँ हाम्रो शारीरिक इच्छाहरू, मनका इच्छाहरू है, यसमा विभिन्न कुराहरू पर्दछन्। यी कुराहरूको हाम्रो मनमा तृष्णा चाहिँ हट्दै जान्छ, शारीरिक इच्छाहरूको। अनि यस कारणले गर्दाखेरि यी कुरा हुनुभन्दा अगाडि नै उहाँको सम्झना गर भनेर सोलोमन लेख्दछन्। मैले अगाडि नै भने किन सम्झना गर्नुपर्छ, किनकि ठिक समयमा हामीले सिक्नुपर्छ। त्यो अवस्थामा हामीले सिकेर पनि सिक्न सक्दैनौँ। यस कारणले गर्दाखेरि सोलोमन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको परमप्रभुको भय मान्नु, उहाँको आज्ञा पालन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर कुरा सोलोमनले बुझेको कारणले गर्दाखेरि सोलोमनले हामीलाई परमप्रभुको भय मान्नुपर्छ भन्ने कुरा यहाँनिर सिकाइएको छ। किनकि जीवनलाई बनाउनु हुने नै उहाँ हुनुहुन्छ, हामी उहाँद्वारा अनि उहाँको निम्ति नै बनिएका छौँ। यस कारणले गर्दाखेरि दिन सधैँ, समय सधैँ हामीले परमप्रभुको यो सम्झना गर भनेर कुरा लेखेको छ। 6 पदमा, चाँदीको तार सुरिन अघि र सुनको कचौरा फुटाइन अघि। यहाँनिर
6 पदमा जीवनलाई दुईवटा कुरासँग तुलना गरिएको छ। एउटा यो चाँदीको तारले बेरिएको सुनको कचौरासँग तुलना गरिएको छ भनेदेखि अर्को भागमा चाहिँ माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भछाइन अघि भनेको चाहिँ यहाँनिर दुईवटा कुरासँग जीवनलाई तुलना गरिएको छ। एउटा सुनको कचौरो र दोस्रो कुरा कुवाको पानी है, पानीसँग जीवनलाई तुलना गरिएको छ। यहाँनिर भन्न खोजेको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि सुनको तार चुदिन अघि भनेको चाहिँ अर्थ चाहिँ जीवन आत्मासँग अलग हुनुभन्दा अगाडि नै है, जीवन वास्तवमै धर्मशास्त्रमा चाहिँ एकदमै असल अनि सुन्दर कुरा हो, किनकि यो परमप्रभु परमेश्वरले नै बनाउनु भएको हो। अनि पानी पनि जीवनको एकदमै महत्त्वपूर्ण भाग हो। यो अमूल्य कुराहरू जस्तै देखिन्छ है, यो सुन भनेको अनि पानी भनेको। यस कारणले गर्दाखेरि यहाँनिर जीवनलाई दुईवटा कुरासँग तुलना गरेको छ, एउटा सुनसँग एउटा पानीसँग। र दोस्रो भागमा चाहिँ के भनेको छ, माटोको गाग्री पँधेरोमा टुक्रा पारिन अघि भनेको चाहिँ यदि माटोको गाग्री यदि टुक्रा पारियो वा फुटाइयो भनेदेखि त्यसमा फेरि पानी रहन सक्दैन। गाग्री फुटिसकेपछि त्यसमा कसरी पानी अड्किन्छ? अड्किँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन सकिनुभन्दा अगाडि नै हामीले परम प्रभुको सम्झना गर्नु, जीवनको रहस्यलाई हामीले बुझ्नु, उहाँको उपस्थितिलाई थाहा गर्नु हामीले सिक्नुपर्छ भनेर सोलोमन लेखेका छन्। 7 पदमा भन्दछन् कि जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको सम्झना गर। सोलोमनले यहाँनिर जीवन यहीँनिर मात्र सकिँदैन भन्ने कुराको रहस्य दिएको छ। अनि जीवनको आशा चाहिँ यो शरीर छोडिसकेपछि पनि अझै बाँकी रहन्छ भनेको छ। वास्तवमा अझ हेर्ने हो भनेदेखि आत्मा दिनुहुनेका परमेश्वरका आत्मा जान अघि उहाँको सम्झना गर भनेर यहाँनिर लेखिएको छ। यस कारणले गर्दाखेरि यो अगाडिको 5 पदमा भने जस्तै जब आत्मा र शरीरको अलग हुन्छ तब के हुन्छ भन्दाखेरि तब मानिसहरू आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। आत्मा चाहिँ अनन्तको घरमा जानेछ र मलामीहरू चाहिँ गल्लीमा यताउता लाग्नेछन् भनेको चाहिँ यो जुन शरीरलाई दफन गर्नको निम्ति वा जलाउनको निम्ति एक ठाउँमा विश्राम गर्नको निम्ति चाहिँ मानिसहरू चाँजो बाजो मिलाउँछन्। ल ल ल ल फलानु मान्छे चाहिँ आत्मा छोडेछ, फलानु मान्छे चाहिँ बितेछ, ल सबैजना आउनु। मान्छेहरू तयार भएर मानिसको शरीरलाई एक ठाउँमा राख्नको निम्ति, विश्राम गर्नको निम्ति मानिसहरू लाग्नेछन्। यस कारणले गर्दाखेरि जीवन भनेको आत्मा हो। अनि आत्मा चाहिँ परमप्रभु परमेश्वरले मानिसलाई फुकेर दिनुभएको सृष्टिको सुरुमा। यस कारणले गर्दाखेरि आत्मा जीवन दिनुहुने परमेश्वरले नै जीवनलाई बनाउनु भएको हो र उहाँलाई सबैभन्दा बेसी थाहा छ यो विषयमा। अनि उहाँको सम्झना गर्नु भनेको वास्तवमा जीवनलाई सही प्रकारले चलाउनु हो, जीवनलाई आनन्दित बनाउनु हो। अनि सोलोमन लेख्दछन् कि यो चाहिँ ठिक समयमा समय छँदै गर, बलियो हुँदानी गर, जब आँखा, हात, खुट्टा, दाँत अनि सबै कुराहरू कमजोर भएर शिथिल हुनुभन्दा अगाडि नै, जब तिमी बलियो छौ, जब तिमी सिक्नको निम्ति तयार छौ, ती समयमा बल हुँदाखेरि नै परम प्रभुको सम्झना गर भनेर सिकाइएको छ। 9 पद, उपदेशक बुद्धिमान मात्र थिएनन्, तिनले मानिसहरूलाई जाने ज्ञानका कुरा पनि सिकाए। तिनले आफ्नो मनमा विचार गरे अनि धेरै उखानहरू यथोचित क्रममा राखे। उनले बुद्धिका कुराहरू सिकाएका छन्। उपदेशकले ठिक शब्दहरू खोजेर निकाले। अनि जे तिनले लेखे ती सोझा र सत्य थिए, किनकि ती परम प्रभुले तिनलाई ज्ञान र बुद्धिका कुराहरू सिकाउनु भएको थियो। 11 पद, बुद्धिमानका वचनहरू गोठालोको लाठो झैँ छन्। यो गोठालाको निम्ति लाठो जहिले पनि आवश्यक छ। त्यसले सुरक्षा दिन्छ, त्यसले कामहरू गर्नको निम्ति, भेडाहरूलाई ठिक ठाउँमा राख्नको निम्ति। बुद्धिमानको यो गोठालोको निम्ति लाठो चाहिँ जीवनमा एउटा हतियार जस्तै, साधन जस्तै काम गर्ने अङ्गको रूपमा नै छ, महत्त्वपूर्ण छन्, एकदमै जोडेर रहेको हुन्छ। त्यस्तै प्रकारले परमेश्वरको बुद्धिका वचनहरूले हामीलाई सुरक्षा जीवनमा सहायता गर्छ। र तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिलो प्रकारले ठोकिएका किल्लाहरू झैँ छन्।
किल्लाहरू, बलियो किल्लाले जहिले पनि सहरको सुरक्षा गरेको हुन्छ। अनि त्यस्तै प्रकारले परमप्रभुका बुद्धिमानका वचनहरूले हाम्रो जीवनलाई सुरक्षित गर्छ, जो एउटै गोठालोबाट दिएका हुन्। यहाँनिर गोठालो चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझाउन खोजिएको छ। 12 पद, ए मेरो छोरा, तिनमा थपेका केही कुराहरूबाट होसियार बस। परमप्रभुबाट नआउने कुराहरूबाट हामी होसियार बस्नुपर्छ। अनि यहाँनिर 12मै अर्को भागमा लेखेको छ, धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन र अनि धेरै अध्ययनले जे शरीरलाई थकाउँछ। यहाँनिर 12 पदमा कुरा गरिएको छ। कुरा चाहिँ के हो भन्दाखेरि यो परमेश्वरको वचनबाट थपिएका कुराहरू, अर्थात् जुन कुराहरू परमप्रभुबाट आएका होइनन्, परमेश्वरका इच्छाका कुराहरू होइनन्, ती कुराहरू धेरै अध्ययन गर्ने कुराहरू, धेरै कुराहरूको यो सङ्कलन गर्ने कुराहरू, धेरै ज्ञान लिने कुराहरूको पनि अन्त्य हुँदैन। र ती कुराहरू धेरै अध्ययन गर्यो भने पनि त्यसले हामीलाई, शरीरलाई चाहिँ ऊर्जा र बल दिँदैन। ती कुराहरूले चाहिँ हामीलाई निरन्तरताको शक्ति दिँदैन। हामी देख्न सक्दछौँ कि संसारमा धेरै मानिसहरू, बुद्धिमान मानिसहरू पनि जीवनमा हारेका छन्, बलिया मान्छेहरू पनि हारेका छन्, धनी मानिसहरू पनि हारेका छन्, राम्रा मान्छेहरू पनि हारेका छन्। किनकि यो अनन्तको बल चाहिँ वास्तवमा संसारिक ज्ञानबाट आउँदैन भन्ने कुरा चाहिँ सोलोमनले यहाँनिर 12 पदमा सिकाउन खोजेको हो। यस कारणले गर्दाखेरि पहिलो 12को कमा चाहिँ यहाँनिर होसियार हुने कुरा, अनि दोस्रो कुराले चाहिँ त्यसबाटको त्यो अन्त पनि हुँदैन, त्यसले शरीरलाई थकाउँछ मात्र भनेको छ। यस कारणले गर्दाखेरि धेरै ठुल्ठुला मानिसहरूले पनि, जसले चाहिँ जीवनमा आशा पाएका छैनन्, जसले परमेश्वरको सम्झना गरेर आफ्नो हृदयलाई परमप्रभुको उपस्थितिले भरेको छैनन्, तिनीहरू धेरैजना हामी हारेका देख्न सक्दछौँ। कति यो कोरियाको एउटा राष्ट्रपतिले पनि आत्महत्या गरेको छ। धेरै धनी मानिसहरू जीवनमा निराश भएका छन्। यस कारणले गर्दाखेरि सोलोमनले सिकाउन चाहेको कुरा चाहिँ, जीवनमा शक्ति चाहन्छौँ, बल चाहन्छौँ भनेदेखि परमप्रभुको खोजी गर्नको निम्ति, भय मान्नको निम्ति तिमी तयार हो। 13 पद, अब सबै कुरा सुनिएका छन् र कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। सोलोमन साँच्चैकै बुद्धिमान छन् र उनले पद 1 मा आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर लेखिएको छ। अनि 13 पदमा सम्झना गर्नु भनेको चाहिँ के हो भन्दाखेरि वास्तवमा दुईटा कुरा हो। एउटा परमप्रभुको भय मान्न सिक्नु र उहाँका आज्ञाहरू पालना गर्नु सिक्नु चाहिँ, यो वास्तवमा सम्झना गर भन्न खोजेको चाहिँ यो दुईटा काम गर भनेर सोलोमनले यहाँनिर सिकाएको कुरा हो। 14 पद, किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। यहाँनिर अन्तिम कुरा चाहिँ, यहाँनिर रहस्य, दुईटा पद एकदमै अझै महत्त्वपूर्ण छ। अनि सोलोमनले भनेका छन् कि सम्झना गर्नु भनेको के हो र किन सम्झना गर्नुपर्छ। किनकि हरेक कामको असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। यदि हामीले परमप्रभुको सम्झना गर्न सिक्यौँ, उहाँको भय मान्न सिक्यौँ, उहाँको आज्ञा पालन गर्न सिक्यौँ भनेदेखि हामीले असल काम गर्नेछौँ, असल तरिकाले जीवन बिताउनेछौँ। यदि हामीले परमप्रभुको भय मान्न सिकेनौँ भनेदेखि, हामी जीवनमा मानिस को हौँ, कसरी जिउनुपर्छ भन्ने सिकेनौँ भनेदेखि हाम्रो मनलाई पापले अधीन र शासन गर्छ र हामी बेठिक तरिकाले जिउनेछौँ। र जीवन पछाडि पनि हाम्रो निम्ति अझै आशा छ। हरेक शास्त्रले जीवन पछाडि मृत्यु र जीवनको कुराहरू गर्दछ, स्वर्ग र नरकको कुराहरू गर्दछ, पातालको कुराहरू गर्दछ र यो जीवनमा पनि परमेश्वरले न्याय गर्नुहुन्छ। यदि हामी वास्तवमै मैले अगाडि भने जस्तै असल जीवन जिउन चाहन्छौँ, आनन्दको जीवन जिउन चाहन्छौँ, आशिषको जीवन जिउन चाहन्छौँ भनेदेखि हामीले परमप्रभुको सम्झना गर्नु, भय मान्नु अनि असल काम गर्नु हामीले सिक्नुपर्छ। मिका 6 अध्यायको 8 मा के लेखिएको छ? परमेश्वरले के चाहनुहुन्छ? परमेश्वरले यही चाहनुहुन्छ कि जे ठिक छ, असल काम गरेको चाहनुहुन्छ, न्यायसङ्गत काम गरेको चाहनुहुन्छ, दयामा चलेको चाहनुहुन्छ, धार्मिकतामा चलेको चाहनुहुन्छ। अनि परमेश्वरले के चाहनुहुन्न? कि खराबीबाट अलग भएको परमेश्वरले चाहनुहुन्छ। मानिस दुष्ट कर्महरूबाट फर्केको परमेश्वरले चाहनुहुन्छ।
यस कारणले गर्दाखेरि हामीसँग एउटा यो पास्कल एउटा भनाइ पनि छ। हामी मानिससँग एउटा यस्तो रिक्त स्थान हुन्छ जुन चाहिँ परमेश्वरको उपस्थितिले मात्र भरिन्छ। अनि जब परमप्रभुको उपस्थितिले हामी भरिन थाल्दछौँ तब हामी उहाँ जस्तै भएर जाँदछौँ। यस कारणले गर्दाखेरि हरेक दिन परमप्रभुको वचन सिक्नको निम्ति केही समयहरू निकाल्नुहोस्। हरेक दिन, इच डे, दिनभरि होइन, हरेक दिन, दिनमा सायद 1 घन्टा। अनि त्यस कुराले के हुन्छ, हामी हाम्रो जीवनलाई असल बनाउनेछौँ, असल काममा लगाउनेछौँ, परमेश्वरको स्वभावमा हामी परिवर्तन हुनेछौँ। अनि यो चाहिँ वृद्ध भएसम्म अवस्था गर्ने होइन। ठिक समय भनेको समय हुँदै है, नानीहरूदेखि सिक्दै जाउँ, जवान अवस्थामा पनि हामी सिक्दै जाउँ। अनि यो कुराले हामीलाई पारिवारिक कसरी जीवन जिउन पर्छ, असल तरिकाले जीवन कसरी जिउनुपर्छ, हामीले काम कसरी गर्नुपर्छ, न्यायसङ्गत जीवन कसरी जिउनु पर्दछ भन्ने कुरा हामी सिक्नेछौँ। अनि प्रतिफल जब परमेश्वरले न्याय गर्नुहुन्छ, जब परमेश्वरले हाम्रो जीवनलाई हेर्नुहुनेछ, तब हामीलाई दण्ड होइन तर परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ। हामीले यो जीवनमा पनि आनन्द पाउनेछौँ र आउने जीवनमा पनि हामी आनन्द र शान्तिमा रहनेछौँ। तर यदि हामीले परमप्रभुको भय मान्न सिकेनौँ भनेदेखि जब परमेश्वरले यो जीवनमा पनि हाम्रो जीवनलाई न्याय गर्नुहुन्छ, हेर्नुहुन्छ, बेठिक भयो भनेदेखि त परमप्रभुले क्रोधित हुनुहुनेछ र हामीलाई न्याय गर्नुहुनेछ, हामीलाई अनुशासनमा राख्नुहुनेछ। सायद हामीले ताड्न र दण्ड पाउनेछौँ र आउनेवाला युगमा जब हामी परमेश्वरको सामना गर्नेछौँ, परमेश्वरलाई भेट्नेछौँ, परमेश्वरले हाम्रो जीवनको निसाब गर्नुहुनेछ, तब हामी लज्जित हुनुपर्नेछ, हामी क्रोधमा पर्नेछौँ। यस कारणले गर्दाखेरि सोलोमनले सिकाएको कुरा चाहिँ के हो भन्दाखेरि जीवन बनाउनु हुने नै परमप्रभु परमेश्वर हुनुहुन्छ, आत्मा दिनुहुने नै परमप्रभु परमेश्वर हुनुहुन्छ। यदि हामीले उहाँको भय मान्नु, आज्ञाकारी हुनु ठिक समयमा नै सिक्यौँ भनेदेखि हाम्रो निम्ति जीवन असल हुनेछ। जब परमेश्वरले न्याय गर्नुहुनेछ, जब परमेश्वरले हाम्रो जीवनलाई हेर्नुहुनेछ, उहाँले हामीलाई धन्य भन्नुहुनेछ र आशिष दिनुहुनेछ। हुन्छ, तपाईँ सबैलाई धेरै धन्यवाद। आज अलिकति लामो पनि भएको छ होला। हरेक दिन आफूलाई निर्माण गर्नुहोस्, धार्मिकतामा तालिम दिनुहोस्, अनि परमप्रभुको इच्छा के छ त्यो सिकेर जानेर प्रयोग गर्न सिक्नुहोस्। यो मेरो निम्ति पनि हो, यो तपाईँको निम्ति पनि हो। हामी अर्कोचोटि फेरि भेट गर्नेछौँ। सबैलाई धन्यवाद।